काठमाडौँको आवाजलाई सब्स्क्राइब गर्नुहोला। तपाईँलाई लिएर आउँदा उहाँहरूको मद्दतले लिएर आएको नि त, होइन? अनि यस्तो बिहानदेखि फोन आएको थियो, होइन? अनि तपाईँलाई फेरि वीर हस्पिटल लग्यो भन्यो, होइन? तपाईँलाई त लग्याएर होइन छ, फेरि कलङ्कीमा भेट भयो, होइन? अनि हामीले चाहिँ यसरी लिएर आयौँ नि त। अनि सबैभन्दा पहिला भाइहरूलाई थ्याङ्क यू भन्नु पऱ्यो नि त, होइन? अस्तिभन्दा धेरै ठिक हुन्छ। दुख्नु त घाउ भएपछि दुखिहाल्छ नि त। अहिले त निकै राम्रो भइसक्यो, दुख्दैन अहिले त्यति साह्रो। यहाँ मात्रै अलिक दुखेको छ नभए तर यो हात कोही कोही बेलाको त याद त मलाई सबै छ। उहाँ जब तपाईँहरूसँग भेट भयो नि त्यहाँदेखि त्यो सबै थाहै छ मलाई। अनि यहाँ चाहिँ यस्तो यो सिलाउँदाखेरि चाहिँ यहाँ लट्याउँदो रहेछ अब के बेजी हानेर, त्यो चाहिँ दुखेन त्यति नै है होस् पनि सबै थियो। घर मेरो माइती घर चाहिँ यो दुई नम्बरमा छ, खुर्कोट पनि हो है, त्यहाँ पनि छ। अनि सरलाही लालबन्दी घारी बथान भन्छन् नवलपुर नरोडतिर, हो त्यो त असली घर। बुवाको घर चाहिँ घारी बथान हो, 8 नम्बर गोपी चोक भन्छन्। यति बेला कसलाई घरतिरै सम्झना आउँछ, सबै त्यो साथीहरूलाई पनि सम्झन्छु, कोही कोही बेला दिदीहरूलाई। हजुर, कलङ्कीमा म कलङ्कीमै राति बसेको थिएँ। यतापट्टि त्यो जुन उयो यस्तो दोलङ तल उयो छ नि, त्यहाँ कलङ्की टाउनमा त्यहाँ चियासिया बेच्छ नि, म त्यही राति बसेको थिएँ। अनि त्यहाँबाट तल तल आएर कुन चाहिँ कलङ्की निस्क्यो थाहा भएन मलाई त, त्यो चाहिँ थाहा छैन। वीर अस्पताल भनेको वीर अस्पताल म पुलिसले लगेको मलाई, मलाई नि केले हानु न मान्छेले हानु न गाडीले हानु मलाई केही थाहा भएन। जतिखेर म खुनै खुनको उयसमा थिएँ त्यतिखेर पुलिसकै पुलिससँगै थिएँ म। ऊ पुलिस गाडीमै उठाएर अनि अस्पताल आएको, त्यो वीर अस्पताल चाहिँ म भागेको दिउँसो। त्यो भक्तपुर भन्छन् कि भरतपुर भन्छन्, त्यहाँ मेला थियो, त्यो मेलाबाट आउँदै थियो 10 बजी रातितिर हो यो घटना थिएँ। झोलासोला मैले केही भएको थिएन, पानी परेको थियो, एउटा सिमेन्टको बोस्ता भेटेर बाटोमा, त्यो बोस्ता चाहिँ गरेर आएको थिएँ। बोरा बोरा उतातिर बस्दा भन्छ त बोरा भन्दो रहेछ। कुन चाहिँ कुन जग्गा हो, मेला भएको थियो नि त्यहाँनिर भक्तपुर मेला भएको थियो, सल्लाहगारी हो। सल्लाहगारी हो, त्यहाँ त्यहाँ मेला भएको थियो हो, त्यो मेलाबाट आउँदाखेरि। अनि एक्सिडेन्ट चाहिँ कहाँ भयो? एक्सिडेन्ट त्यो जग्गा कुन चाहिँ हो म के जानु, बाटामा भएको नि एक्सिडेन्ट त। अनि जहाँ एक्सिडेन्ट भयो त्यहीँबाट पुलिसले गाडीमा उठाएर मेडिकल लिएर आएछ। दाजुभाइलाई नि थ्याङ्क यू भन्नु पऱ्यो है हामीले, होइन? अनि पुलिसले अनि ल्याउँदाखेरि म त्यतिखेर हजुर हजुर जिन्दगी कुरा पछाडिको कुरा थाहा छैन त, पहिले चाहिँ राम्रो हुने के हुन्छ। म छु सबैभन्दा पहिला त घर खोज्ने तपाईँको, होइन? घर पत्ता लाउने, अनि आफ्नो परिवारलाई भेट्ने, अनि त्यसपछि राम्रो राम्रो काम सिक्ने, जिन्दगी सुरु गर्ने, होइन? नेपाल स्नेहका अस्ति तपाईँहरूले भनेको त अङ्गालो मारिसक्नुभयो, होइन? अङ्गालो मारिसक्नुभयो, थ्याङ्क यू भनिसक्नुभयो है। सुरु सुरुमा चाहिँ फलानु नभनेको न मेरो नाम भन्नुहुन्थेन, होइन? अहिले चाहिँ निको भएर यति मायालु हुनुभएको छ है। अस्ति नै सुरु सुरुमा त कस्तो मुख छार्नु मन लाग्यो है तपाईँलाई, कहाँ ल्याओला के ल्याओला जस्तो लाग्यो हो, के हुन्थ्यो यादै छैन। भनिसक्छ नि त्यो बिर्सि पनि सक्छ, त्यस्तो पनि हुन्छ घरिघरि झनक्क जिरिस उठ्छ, झनक्क रिस उठाउने के, अनि अलिक उता पुगेपछि फेरि ठन्डा पनि यस्तो हुन्थ्यो मलाई। त्यो धेरै दुखेर हो कि खै थाहा छैन, पहिले एक्सिडेन्ट नहुँदा नि त्यस्तै करङ भाँचेको छ थाहा छ,
देखायो है हात भाँचेको थाहा छ है यहाँनिर पनि ठुलो चोट छ हो कि न यस्तो मुखमा जस्तै यहाँ पनि ठुलो चोट छ कि उहाँको खोइ त यस्तै है यहाँनिर होइन काटेको दुईतिर पछारिनु भयो तपाईँ न पछाडि पनि गम पाइनँ मैले त के भयो मलाई एकदम अकस्मात केही थाहा छैन मलाई त्यो एक्सिडेन्ट भएको कुरै मलाई थाहा छैन बाइकले हान्दा पनि यता यतातिर पनि खोपा सोपा पनि फुट्नुपर्ने होइन लड्नु पनि पर्ने के अक्कमा होइन बाइकले हान्यो कि गाडीले हान्यो कि मान्छेले हान्यो मलाई नि त्यो थाहा भएन नहानु पनि थाहा भएन भयो भयो अब छिटो छिटो निको हुने अनि त्यसपछि चाहिँ पहिला सुरु चाहिँ पशुपति जाने तपाईँलाई उहाँलाई सबैभन्दा पहिला पशुपति जान मन छ होइन पशुपति घुमाउनु लान्छु अनि चिडियाखाना घुमाउनु लान्छु हुन्छ अनि त्यसपछि के अरे सरलाई घुम्न लान्छु अनि आफ्नो मान्छे भेटाउने हस् त्यहाँ भेटाएर तपाईँलाई हेर्न सक्छु म मेरो परिवारलाई हेर्न सक्छु भन्यो भने म त्यहीँ छोडेर आउँछु अनि फेरि होइन म मेरो छोरीलाई त फेरि बाटोमै छोडिदिन्छु भन्नुभयो भने म लिएर आउँछु हस् ल श्रीमानको त अर्को कान्छी छ त्यही कान्छी हुँदा त नि भाइले मलाई यहाँ लिएर आएको भाइले ल्याएको हो नि पहिले फर्स्ट ल्याउँदा श्रीमान घर आसाम हो आसाम मान्छे नै ऊ अर्कै जात हो हाम्रो जात नेपाली होइन आसामको मान्छे बरो कछाडि भन्छन् मेरो जन्मै उहीँ हो नि त हाम्रो बुवा उहाँ 40 वर्ष यहाँबाट परदेश गएर 40 वर्ष उहाँ बसेर अनि नौतुनै हो यता आउनुभएको हामी उतै जन्मेको उतै बिहे भएको अहिले बुवाहरूकोमा आएर बसेको माने माघे सङ्क्रान्तिमा आएको म त्यति बेसी पनि भएको छैन माघे सङ्क्रान्ति कति थियो 6-7 महिना त भयो होला होइन माघे सङ्क्रान्तिमा आएको म अनि छोरी नै नेपालीकै हो नि त अनि उता भए पनि त नेपाली नेपाली नै बोल्छन् देश जहाँ भए पनि होइन छोरी त नेपालीको हो नि होइन हो नि झगडा पनि परेको होइन म गएर बस्न सक्छु तर म जान्न भने म जान्न भनेर आएको जानु मन लागेन केटी पनि त्यही पत्ता टिप्ने केटी एउटा छोरी भइसक्यो एउटा छोरी भयो मबाट 3 दुई भाइ छोरा 1 बहिनी छोरी थिए आसाममै एउटा त लिएर आएको थिएँ मैले अनि यस्तै 6 महिना जति बसेर फेरि म त यहाँ आएको त 2 वर्ष अगाडि पनि आएको थिएँ नि त पहिले 2 वर्ष अगाडि पनि यहाँको आएर बस 3 वर्षको लिएको थिएँ अनि आएर यस्तै 6 महिना जति बसेर फेरि गएँ नि त उहाँ जाँदाखेरि उहाँ जाँदा चाहिँ स्कुल भर्न गरी ओरि अनि आएको उहाँ पनि 2 वर्ष बसी ओरि कोही कोही बेला गएर भेट्न सक्छु तर उहाँ बस्ने गरी चाहिँ म जान्न बच्चा बच्चीले त अहिले त मसिनै छ नि ठुलो भएपछि के हुन्छ कति वर्षको छ नानी जेठो छोरो 12 वर्ष है अनि छोरी 10 वर्षको अनि कान्छो छोरो 7 वर्ष चारवटा भन्दा होइन चारवटा होइन 3 हो मेरो अर्को त्यो कान्छीको नि मिलाउँदा चाहिँ 4 कस्तो महान हृदय है 4 बच्चा छन् भन्नुभयो उता पनि मिलाउनु भएको रहेछ है राम्रै छ कारण त्यस सर्के बस्न पनि सक्छु तर मेरो मन चाहिँ बस्दिनँ जस्तो लाग्छ उता कान्छी श्रीमती भएकोले पनि होइन उसको त अब ऊ आसामिनी हो उसको देश हो ऊ छुची छ हामीलाई त मान्छे जस्तै गन्दिनँ भए पनि लोग्नेले चाहिँ हेला गरेको छैन हामीहरूलाई बस त बस्यो भन्थ्यो भने मैले म चाहिँ नबसेको नेपाल जिन्दगीमा कहिले देखेको थिएन कति राम्रो लाग्छ नेपाल मलाई जस्तै मन छ आफ्नो देश भनेको देशै हो अर्काको त्यही भएर म र के नाच्ने हामी सबै तपाईँको साथमा
सबैलाई धन्यवाद भन्नु सबैले तपाईँको लागि प्रार्थना गरिदिनु भएको छ है यति छिटो निको भएको छ हो कि न सबैले प्रार्थना गर्नु भएको छ सबैले माया देखाउनु भएको छ है हजुर होइन हुन्छ म त खुसी छु होइन उहाँलाई यो यस्तो अवस्थामा कसैलाई रेस्क्यु गर्न नपरोस् होइन हामी प्रार्थना गर्छौँ यो पीडा कसैले भोग्न नपरोस् यो एउटा चाहिँ होइन हामी सबै मिलेर प्रार्थना गरौँ तर नम्बर दिदीको सुस्वास्थ्य छिटो स्वास्थ्य भएको हेर्न चाहन्छु र यो सुधारमा एकदम खुसी छु हजुर एकदमै थ्याङ्क यू होइन अब सहयोगी मनभन्दा एकजना दिदीले चाहिँ सेवा गर्नुभएको थियो जुन होइन त्यसको लागि चाहिँ आभार प्रकट गर्छु डम्बर कुमारी दिदीको लागि चाहिँ सहयोगै गर्छु भनेर धेरैजनाले चाहिँ हामीलाई भन्नुभएको छैन तर एकजना दिदीले चाहिँ जुन उहाँको होइन हालत देख्न नसकेर मलाई कलै गरेर तुरुन्तै आउनु म चाहिँ सेवा गर्छु भनेर जुन सेवा गर्छु अब मलाई मैले उहाँसँग पर्मिसन लिएको छैन उहाँले चाहिँ उहाँको नाम भन्न हुन्छ हुँदैन पर्मिसन चाहिँ लिएको छैन सो उहाँलाई चाहिँ हृदयदेखि नै उहाँले बुझ्नुहुन्छ होइन मैले अहिले भनेको उहाँले चाहिँ डम्बर कुमारी दिदीको स्पेसल उपचारको लागि चाहिँ उहाँले सेवा गर्नुभएको थियो उहाँलाई धेरै धन्यवाद अहिले छैन अहिले तुरुन्तै छैन यहीँ यहीँ एक त उहाँ मानसिक होइन वार्डमा हुनुहुन्छ यो दिमागिक रूपमा पनि उहाँको उपचार हुँदैछ भने चाहिँ हाम्रो शारीरिक रूप त हामीले देख्दैछौँ सुधारिएकै अवस्था छ अब यसलाई नै निको हुनलाई पनि टाइम लाग्छ टाँकाहरू काट्नलाई हजुर हजुर थ्याङ्क यू म चाहिँ खुसी छु उहाँको सुधारिएको अवस्था देखेर र सम्पूर्ण मिलेर प्रार्थना गरौँ कि उहाँको अवस्थामा कसैलाई देख्न नपरोस् यस्तो दुर्गति कसैको नहोस् थ्याङ्क यू सो मच